असो फेफला नमस्ते सम्पूर्णमा म सञ्जय घिसिङ स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। सो गाइस आज चाहिँ हामी तामाङ जातिको अति नै महान चाड 22 जनवरी के हो भन्दाखेरि सोनाम लोछार। हाम्रो तामाङ जातिको आज तामाङ लोछार हो, दशैं हो। आजदेखि चाहिँ हाम्रो खास भनेर नयाँ साल सुरु हुन्छ, हाम्रो दशैं हो। अति नै महान दिन हो आजको दिन चाहिँ हो। सो जति पनि हुनुहुन्छ हाम्रो तामाङ जातिहरु सम्पूर्णलाई ह्यापी सोनाम लोछार भन्न चाहन्छु हैन। आजको दिन एकदमै रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। सो गाइस मैले चाहिँ भर्खर मात्रै हरियो सब्जीहरु ल्याएको छु। एकदमै मासु खानु भन्दा सब्जी खानु एकदमै राम्रो हो नि त स्वास्थ्यलाई। सो त्यही भएर म चाहिँ सब्जीपट्टि अलिक बेसी ध्यान दिने गर्छु क्या। देख्न सक्नुहुन्छ सब्जी यहाँ पनि छ हैन। सो यहाँनिर पनि छ है, देख्न सक्नुहुन्छ यहाँ एकदमै दामी फ्रेस सब्जी। आज सन्डे हो नि त, रम्फू गएर लिएर आएको बिहानै। सो यहाँ धुपाधुपी गरिसक्नु भएको छ र मेरो आजको यहाँ सब्जी चाहिँ रेडी भइसकेको छ, काटकुट बनाएर हैन। यो चाहिँ ब्रोकोली, यो कोपी मिक्स भेजिटेबल, यो चाहिँ मटर, त्यहाँ आलु छ, त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ है। आजको मेरो एकदमै डिस चाहिँ डरलाग्दो दामी छ। भेजिटेबलपट्टि चाहिँ अलिकति पाइलाको चालेको नि त अलिकति क्या। सो अब चाहिँ मैले चडक्कै दामी बनाउँछु, हेर्नु होला है सबै। गाजर पनि हालेर दामी हुन्छ। यो मिक्स भेजिटेबल हो, एकदम मिठो स्वाद दिन्छ यसले। यसरी खानु दामी हुन्छ, सबै भेजिटेबल सब्जीहरू मिसाएर खानु क्या, मिठो हुन्छ। मासुभन्दा दामी क्या। अन्त पकाउनुमा हुन्छ नि अलिकति कला सिकिन्छ क्या। अब हाल्दैछु म यो टमाटर काटेर रेडी, यो पनि रेडी खोर्सानी यहाँनिर। दामी भइगयो नि, इट लुक्स नाइस। सोनाम लोछारमा अरू मासु खान्छ, म चाहिँ सब्जी खाने हो, सिम्पल। सो अब यो दुईटा चाहिँ एकछिनबाट हाल्छु अलिक पाकेपछि। सो यति बेला चाहिँ यस्तो भएको छ। अब चाहिँ म यहाँलाई कोपी हाल्दिन्छु सबै माथिबाट ठ्याक्कै हाल्यो, यो हाल्यो। अब यो मटर पनि हाल्छ यतिबाट। दिस इज कल मिक्स भेजिटेबल। यहाँ भात पनि बसाएँ मैले। फरक्कै भइगयो त लुक सो अमेजिङ। सेफले बनाएको चाहिँ देखि हालेर हामीलाई हल्का चलाएर कम्ती पानी हालेर छ्यापै छोपेपछि त दामी भइगयो नि। एक नम्बर फर्स्ट क्लास फन्टास्टिक वन्डरफुल भइगयो नि। सो गाइस सब्जी चाहिँ हाम्रो पाकिसकेको छ र यस्तो भयो। एकदम मिठो छ, हेर्दा यस्तो भयो भने कि मिठो छ। खाना पनि पाक्दैछ। अचारको लागि यहाँनिर मुला काटेर रेडी छ। सो टमाटर पिसेर दामी हुन्छ अब। सो गाइस यहाँनिर अचारको लागि रेडी, खुर्सानी नुन चुन हालेर अनि टमाटर यसलाई पिसेर मुलामा ठ्याक्कै हाल्ने हो। A few minutes later. सो खाना यहाँ मैले पस्केर रेडी गरेको छु। अब चाहिँ खाना लागेको चाहिँ सब्जी, अचार, भात। आज सब्जी सुक्खै छ, तर सुक्खा सब्जीसँग खानुको मजा पनि छुट्टै छ क्या। सो देख्न सक्नुहुन्छ यहाँनिर सब्जी, भात, मिक्स भेजिटेबल, अचार, भात चाहिँ कतिको क्वालिटी
हुन्छ अब कतिको मिठो हुन्छ भने यहाँ थाहा हुन्छ नि सो आइ एम गोइङ टु स्टार्ट right now दामी भएछ है दिस इज कल्ड ब्रोकोली वाह मुला र टमाटरको अचार हो नि त मैं अटक गया अड्किँदा एकदमै दामी छ यसरी खानु चाहिँ हो एकदमै हेल्दी पनि हो जिउको लागि एकदमै राम्रो पनि सबैलाई थाहा भएकै कुरा हो मासु भन्दाखेरि चाहिँ सब्जी भात इट्स भेरी बेटर फर आवर हेल्थ भन्दा मासु नभए भात नरुच्ने पनि मै नै हो यसरी खानुको मजा पनि छुट्टै छ सब्जी भातको मासुसँग त अब त्यो मासु इज लभ हो नि त मासु इज लभ तर पनि सब्जी पनि बेला बेला लभ हुन्छ यस्तो खालको भयो भने चाहिँ